नमस्ते दर्शकबिन, बेलबारी साहित्य विकास समितिद्वारा सञ्चालित निगुरो अनलाइन टिभी को यो सिर्जना संवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, अहिले कोरोनाको सन्तास अनि सन्तासले देश लकडाउनमा छ, हामी घर-घरमा छौँ। यो कठिन परिस्थितिमा पनि हामी स्थानीय हाम्रा स्रष्टा सर्जकहरूलाई हाम्रा सृजनाहरू यहाँहरू समक्ष पुर्याउने प्रयास गरिरहेका छौँ र खास गरी गजल लेखनमा लामो समयदेखि साधनारत र उहाँले विभिन्न कृतिहरू निकालिसक्नु भएको छ। हाइकु सङ्ग्रह पर्खालभित्र, त्यसै गरी झ्याउकुरी झङ्कृत र गजल सङ्ग्रह चक्रव्यूहमा उभिएर र बाल गजल रानी मौरी भन्ने आफ्ना कृतिहरू प्रकाशित गरिसक्नुभएकी र खास गरी गीत सिर्जना गरेर उहाँले केही गीतहरू रेकर्ड एल्बम पनि निकालिसक्नुभएको छ रेकर्ड गरेर र उहाँ हुनुहुन्छ तिला लेकाली। उहाँलाई हामी हाम्रो यो सृजना संवाद कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई तिलाजी। धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ? ठिकै छ। यो लकडाउन त यो स्रष्टाहरूको लागि, सर्जकहरूको लागि एउटा महत्त्वपूर्ण अवसर हो भनिन्छ। यहाँले कसरी बिताइरहनु भएको छ? हजुर, वास्तवमै मैले पनि यो लकडाउनलाई एउटा अभिशाप नभएर वरदानको रूपमा नै हेरेको छु। किनकि अहिलेको समयमा विश्व चाहिँ आफू कहाँ छु, छोराछोरी कहाँ छन्, परिवार कहाँ छन् भनेर आफूलाई नै बिर्सिएर दौडिरहेको यो अवस्थामा जुन कोरोना भन्ने एउटा जीवाणु, अति सूक्ष्म जीवाणु भित्रिएर विश्वलाई नै आफ्नो घरतिर पनि फर्क अर्थात् आफूतिर पनि फर्क भन्ने खालको चाहिँ एक खालको सन्देश दिएको हो भन्ने मलाई लागेको छ। जसले गर्दा हामी अहिले झन्डै 2 महिना भइसक्यो हाम्रो घर परिवारसँग छरछिमेकसँग बस्न भनौँ विशेष गरी चाहिँ परिवार र सामान्य होइन आफ्नो दैनिकी दिनचर्या, खास गरी यहाँ त अब प्राध्यापन पेसा पनि छ यहाँको। अब प्राध्यापन गर्नु, घर सम्हाल्ने र विविध सामाजिक क्रियाकलापमा पनि सहभागी हुनुहुन्थ्यो। अहिले हामीले समय जुन परिवारलाई दिनुपर्ने त्यो विगतमा दिन नरहन सकेको अवस्था पनि त्यो समय चाहिँ अहिले प्राप्त दिन सकिरहेको र एउटा सम्झना थियो है। मैले के फिल गरेँ भने यो दसैँमा जुन चाहिँ सुरुदेखि नै मेरा छोराछोरीहरू जन्मिएदेखि नै मैले दिउँसो बसेर खाजा बनाएको र खुवाएको छु। यो बसाइमा त्यो दिउँसो पनि मैले होइन छोराछोरीहरूसँग परिवारसँग बसेर त्यो खानाहरू बनाएर खाने त्यो अवसर पाएँ के। मैले चाहिँ यसलाई पोजिटिभली पनि हेरेको छु। त्यही त यो भनिन्छ हरेक चाहिँ वस्तुमा हरेक विषयमा सकारात्मकता र नकारात्मकता हुन्छ होइन, अथवा त्यसको चाहिँ पोजिटिभ र नेगेटिभ पाटो हुन्छ भनिन्छ। त्यस्तै यो कोरोनाले मान्छे सन्तास भएछन्, विश्वमा धेरैजनाको मृत्यु पनि भएको छ, धेरै सङ्क्रमण लिन्छन् होइन। यद्यपि यो कोरोनाले चाहिँ अहिले केही मान्छेहरूलाई पाठ सिकाएको र यो विज्ञान प्रविधि र प्रकृतिसितको सम्बन्धलाई पनि यसले चाहिँ एउटा चाहिँ नि कोरोनाले चाहिँ पाठ सिकाएको भन्ने यहाँलाई लाग्छ? एकदमै लाग्छ मलाई। वास्तवमै हो, मैले अघि पनि भने आफूतिर फर्किनलाई होइन, जुन चाहिँ अहिले विशेष गरी चाहिँ गाउँमा ग्रामीण क्षेत्रमा बस्नलाई मान्छेलाई होइन, खालि सहर अब सहरबाट गाउँबाट सहर, सहरबाट चाहिँ होइन त्योभन्दा ठुलो भनौँ न यहाँबाट हो भने काठमाडौँ, अमेरिका होइन अस्ट्रेलिया जानु जुन चाहिँ होइन रफ्तार थियो नि मान्छेहरूको, होइन रहेछ है। धेरैजनाको मैले यहाँ कमेन्टहरू फेसबुकमा हेरेको छु कि उहाँले के भन्नुभयो भने मैले यति कुरा सिकेँ, त्यसमा के पर्छन् त भन्दा परिवार, कृषि अनि सब्जी खेतीहरू, गाई पशुपालनहरू एकदमै यी कुराहरू मिलेको छ जुन चाहिँ हाम्रो देशमा चाहिँ त्यसको उपयुक्त अवस्था पनि छ र त्यो हामी विशेष गरी हामी नेपालीलाई चाहिँ अझ बढी झकझक्याएको छ। यसलाई समग्रमा यसरी बुझौँ, जस्तो अहिलेको कोरोनाले वास्तवमा जति विदेश गए पनि अथवा ठुल्ठुला सहरमा बसे पनि अहिले जुन मान्छेहरू आफ्नो चाहिँ कर्मथलो जन्मथलो पनि पुगेका छन् र दोस्रो कुरा भनेको
वास्तवमा मान्छे सम्पत्ति कमाउनको लागि मान प्रतिष्ठाको लागि विभिन्न क्षेत्रमा गए पनि हामीले चाहिँ हाम्रो देशमै आफ्नो घरभित्र आफ्नो देशभित्र केही गर्दाखेरि अहिलेको यो सन्तासमा देश विदेशमा छुट्टिएर बस्नुपर्ने अथवा एउटा चाहिँ वियोगमा बस्नुपर्ने अथवा चाहिँ एकअर्कामा चाहिँ सन्तासमा बस्नुपर्ने अवस्था चाहिँ रहँदैन थियो र अहिले जुन विदेशीहरू छन् वास्तवमा त्यहाँको काम धन्दाहरू सबै चाहिँ उद्योग कलकारखानाहरू विदेशमा अनि बन्द भएका छन्। अब उहाँहरूले चाहिँ अब आफ्नो सेलेरी आफ्नो तलब पाउनु भएको छैन। उहाँहरू यहाँको परिवार यहाँनिर हुनुहुन्छ, एकातिर चाहिँ उहाँको एउटा परिवार उहाँहरू हुनुहुन्छ, एकातिर देशमा विदेशमा हुनुहुन्छ होइन। त्यसले पनि एउटा त पीडा छँदैछ कोरोनाको सन्तासको, दोस्रो कुरो बिछोडिँदाखेरि एकअर्कामा चाहिँ अझै पीडा थपिएको त्यसमा पनि बिमारी होइन यस्तो सन्तास यो चाहिँ एउटा मृत्यु नै भनौँ न, अझ भनौँ मृत्यु एकदमै नजिकै। अझ भन्नुपर्दा त अब यो कोरोनाले एउटा विश्वमा एउटा क्राइसिस आर्थिक क्राइसिस पनि ल्यायो होइन र मलाई लाग्छ बेरोजगारीको सङ्ख्या पनि घट्छ। र अहिले तपाईँले अघिको समय भन्नुभयो अब हाम्रा देशका पनि चाहिँ विभिन्न बारी कान्ला कँदेराहरू हाम्रा खेतीबारीहरू वास्तवमा बाँझै भएर मान्छेहरू विदेश पलायन भएको अवस्था छ। र यो कोरोना पछाडिको चाहिँ अवस्थामा चाहिँ मान्छेले हाम्रो स्वदेशमै केही गर्नुपर्छ भन्ने पनि केही सिक्न चाहिँ पर्छ नि भन्ने लाग्छ जस्तो लाग्छ। एकदमै लाग्छ त्यो सिकिदिए हुन्थ्यो, तर कस्तो छ भने हाम्रो बानी त्यो परुन्जेल पर्यो बिर्सिहाल्ने कि तुरुन्तै बिर्सिने छ। त्यो नबिर्सिदिएर वास्तवमा आफ्नै देशमा फर्किएर चाहिँ गरेदेखि र देशको होइन अब सरकारदेखि लिएर सबै ठाउँमा चाहिँ चुस्त दुरुस्त भए सबै नेपालीहरू पनि नेपालमै फर्किएर आफ्नै होइन काउँला बारी होइन खेतबारी जे जस्तो छ रुखो सुखो जे जस्तो त्यसलाई बनायो भने अनुकूल बनाउने हो भने एकदम उपयुक्त हुन्छ। हामी यो सिर्जना संवादमा छौँ। हाम्रो खास गरी निगुरो अनलाइन टिभी जुन छ यसले साहित्यिक गतिविधिहरूलाई विशेष गरी प्राथमिकता दिएर दर्शक सामु पुर्याउने हामीले प्रयास गरिरहेका छौँ। र यो हाम्रो बसाइ संवाद र सिर्जनाको बसाइमा अलिकति साहित्यिक पाटोतिरै हामी जाउँ। खास गरी सिर्जना साहित्य के हो र यहाँ त्यसले समाजमा देशमा कस्तो खालको चाहिँ परिवर्तन अथवा त्यसको प्रभावकारिता अथवा सिर्जना साहित्यले पार्ने असर कस्तो हुन्छ जस्तो लाग्छ यहाँलाई? मलाई लाग्छ सृजनाले निकै ठुलो प्रभाव पार्छ। किनभने कस्तो हुन्छ त सृजना भन्दा सृजना चाहिँ त्यो समाजकै उपज हो नि त। त्यो सृजना गर्ने मान्छे पनि त्यो समाजकै होइन उत्पादन हो र त्यो समाज लेखेको हुन्छ। समाजको समस्याहरू अथवा राम्रा नराम्रा कुराहरू राष्ट्रभागका कुराहरू हरेक कुराहरू लेखेको हुन्छ, जसले गर्दाखेरि मान्छेको मन छुन्छ होइन, जसले परिवर्तन होइन दिमाग परिवर्तन गर्न सक्छ, एकदमै धेरै नै परिवर्तन गर्छ। यो चाहिँ एउटा कस्तो भने मुटु जस्तै हो जस्तो लाग्छ मलाई। अर्थात् नेपालका धेरै परिवर्तनहरूमध्ये राजनीतिक सामाजिक परिवर्तनहरूमध्ये अब साहित्यकारहरूको अथवा साहित्यिक लेखनबाट भएका परिवर्तनका इतिहास पनि हामीसित साथै छन् र नेपालको सन्दर्भमा त अझै त्यो सजिलो रूपमा बनेर आएको साहित्य यसरी बुझ्दा हुन्छ नि र यहाँको धेरैवटा कृति जस्तो खास गरी दुईटा चाहिँ हाइकु सङ्ग्रह दुईटा गजल सङ्ग्रह यहाँले प्रकाशित गरिसक्नु भएको छ। यहाँका चाहिँ सङ्ग्रहमा भित्र पस्दाखेरि खास गरी देशभक्तिका कुराहरू पनि छन्, अनि यो हाम्रो सामाजिक परिवेशका होइन र मान्छेका चाहिँ गरिबीहरूका पीडाका कुराहरू अनि विकृति विसङ्गतिलाई पनि त्यत्तिकै प्रहार गर्नुभएको छ। ती सिर्जनाहरू चाहिँ यहाँहरूलाई कसरी ती लेख्ने अभिप्रेरणा अथवा उत्प्रेरणा त्यसको चाहिँ प्रभाव कसरी पर्यो यहाँ? हजुर मैले भनिहालेँ नि होइन, समाजमा सबै कुरा हुन्छ नि त, एक थोक मात्रै हुँदैन। त्यही हो नि समाज भनेकै। समाजमा चोर टाका पटा होइन लुटेरा सबै खालको हुन्छन्, राम्रा विद्वान सज्जन अनि त्यही खालको होइन सबै खालका एक्टिभिटीले गर्दाखेरि सबै कुराको समष्टिगत अभिव्यक्ति चाहिँ हाम्रो सिर्जना होइन, त्यसरी बुझौँ ल। हामी समाज सँगसँगै हामी सिर्जनातिर हामी लाग्छौँ। यहाँका धेरै चाहिँ अब सङ्ग्रहहरू पनि छन् र हामी सिर्जनाहरू सुन्ने प्रश्नमा छौँ र यहाँको केही सिर्जनाहरू हामी सुन्छौँ र एउटा सिर्जना सुनाइदिनुहोस्। आँधी हुरी आए पनि रोक्नु तिमीले, आँधी हुरी आए पनि रोक्नु तिमीले,
सिँगै देश बोक्नु परे बोक्नु तिमीले आधी मिली आए पनि रोक्नु तिमीले सिँगै देश बोक्नु परे बोक्नु तिमीले देश बेच्न तमासु गर्नेहरूलाई देश बेच्न तमासु गर्नेहरूलाई ढुङ्गा मुढा जे बेच्छौ ठोक्नु तिमीले यो विशेष गरी अहिले त्यो काला पानीको कुरा पनि उठिरहेछ र यो सहित यो टुक्रा सहित यो सम्पूर्ण मेरा गजलहरू राष्ट्रप्रति समर्पण गर्दै अहिलेको चाहिँ यो सीमा अतिक्रमणको सान्दर्भिक बेलामा यहाँले यसलाई एउटा टुक्रा बनाएर म गजल पढ्ने अनुमति चाहन्छु। मेरा गजलका शेरहरू यसरी अगाडि बढ्छन्। आऊ नयाँ वर्ष आऊ जुन लिएर आऊ नयाँ वर्ष आऊ जुन लिएर आऊ कुना काच्चा कन्दरामा धुन लिएर आऊ आऊ नयाँ वर्ष आऊ जुन लिएर आऊ मानवता रित्तिएका बाँझा छातीलाई मानवता रित्तिएका बाँझा छातीलाई भिजाएर उर्वर पार्ने मनसुन लिएर आऊ आऊ नयाँ वर्ष आऊ जुन लिएर आऊ कुना काच्चा नौमतीको धुन लिएर आऊ चाहिँदैन सुन चाँदी हिरा मोती केही पनि चाहिँदैन सुन चाँदी हिरा मोती केही पनि साँझ बिहान चुलो बल्ने नुन लिएर आऊ आऊ नयाँ वर्ष आऊ जुन लिएर आऊ कुना काच्चा नौमतीको धुन लिएर आऊ अँध्यारा छन् गाउँ बस्ती छाना नाना छैनन् अँध्यारा छन् गाउँ बस्ती छाना नाना छैनन् झिलिमिली पार्ने सशक्त खुन लिएर आऊ आऊ नयाँ वर्ष आऊ जुन लिएर आऊ कुना काच्चा नौमतीको धुन लिएर आऊ नयाँ बिहान नयाँ महिना नयाँ योजनाको नयाँ बिहान नयाँ महिना नयाँ योजनाको हावा पानी सुहाउँदो अर्जुन लिएर आऊ नयाँ बिहान नयाँ महिना नयाँ योजनाको हावा पानी सुहाउँदो अर्जुन लिएर आऊ। यो विशेष गरी नयाँ वर्षलाई चाहिँ तिमीले ल्याउँदा परिवर्तन चाहिँ यही गरेर लिएर आऊ भन्ने सन्दर्भमा यहाँले अहिले भर्खरै नयाँ वर्ष बितेको छ र नयाँ वर्षलाई चाहिँ नयाँ वर्षसितको अपेक्षा नयाँ वर्षसितको सामाजिक अपेक्षा होइन हाम्रो चाहिँ सांस्कृतिक अपेक्षा राष्ट्रिय अपेक्षा अब नयाँ वर्षले त लिएर आउने हो हामी परिवर्तन चाहिँ नयाँ वर्षसित हामीले माग गरियो। ठिक छ, सिर्जना बढी हामी अगाडि बढौँ। अब अर्को गजल सुनौँ हामीले। मेरो दोस्रो गजल तिमी विदेशी एउटो जवानी बोकेर तिमी विदेशी एउटो जवानी बोकेर बाकसमा फर्कियो कहानी बोकेर तिमी विदेशी एउटो जवानी बोकेर बाकसमा फर्कियो कहानी बोकेर धेरै पैसा ल्याउँछु भुन्टी भनेका थियौ धेरै पैसा ल्याउँछु भुन्टी भनेका थियौ खुसी भई फर्किँदा राहदानी लिएर तिमी विदेशी एउटो जवानी बोकेर बाकसमा फर्कियो कहानी बोकेर बोल्दैमा आरोप लाउँछ मेरो समाज बोल्दैमा आरोप लाउँछ मेरो समाज कति जिउँदै मरौँ बदनामी लिएर तिमी विदेशी एउटो जवानी बोकेर बाकसमा फर्कियो कहानी बोकेर एक्लै छु उसै गिद्धे नजर लाउँछन् एक्लै छु उसै गिद्धे नजर लाउँछन् कसरी हाँसु यो मान हानि लिएर एक्लै छु उसै गिद्धे नजर लाउँछन् कसरी हाँसु यो मान हानि लिएर तिमी विदेशी त्यो जवानी लिएर बाकसमा फर्कियो कहानी लिएर अन्तिम शेर तिमी छैनौ अब भेट कहिल्यै हुन्न तिमी छैनौ अब भेट कहिल्यै हुन्न कति बाँचो एक्लो जिन्दगानी लिएर तिमी छैनौ अब भेट कहिल्यै हुन्न कति बाँचो
एक्लो जिन्दगानी बोकेर, तिमी विदेशियौ त्यो जवानी बोकेर, बाकसमा फर्कियौ कहानी बोकेर। यो साह्रै दर्दनाक कुरा एउटा चाहिँ हाम्रो परिवेश समाज घटेको हाम्रो एउटा चाहिँ बेरोजगारीले अथवा मान्छे जुन हिसाबले विदेश एउटा जवानी लिएर जान्छ र उसको सपना त्यतिखेर चकनाचुर हुन्छ जब ऊ बाकसमा एउटा चाहिँ मुर्दाको रूपमा लासको रूपमा आउनुपर्छ र उसलाई त्यति भएर आइसकेपछि पनि उसको घर परिवार अथवा एक्लिएको विधवा भएकी श्रीमतीको पीडा पनि यहाँले गजलमा आफ्नो प्रस्तुत गर्नुभएको छ। साह्रै राम्रो यो समसामयिक र अहिले हाम्रो देशकाल परिस्थिति र हाम्रा चाहिँ बेरोजगार युवाहरूको घटनाक्रमहरूलाई यहाँले समेट्नु भएको छ। वास्तवमै यस्तै पनि छ हाम्रो एउटा सोसाइटी। यहाँले वैदेशिक रोजगारी र सामाजिक परिवेशको कुरालाई यहाँले गजलमा समेट्नुभयो। अब हामी अर्को थप गजलतिर लागौँ। म बेली चमेली बुकी फुल दिन्छु, म बेली चमेली बुकी फुल दिन्छु, तिमी खेताउँदा म झुल दिन्छु, तिमी सम्म मैदान फुलै फुलेको, तिमी सम्म मैदान फुलै फुलेको, म मैदान उठेर सिरा चुली दिन्छु, म मैदान उठेर सिरा चुली दिन्छु, तिमी वृक्ष बन्नु, तिमी वृक्ष बन्नु, फुले फलेर भरमा, तिमी वृक्ष बन्नु फलेर भरमा, चरी भई सबै पापमा डुलिदिन्छु, चरी भई सबै पापमा डुलिदिन्छु, तिमी सागर हो, तिमी सागर हो यो धरती भिजाउने, तिमी सागर हो यो धरती भिजाउने, म चिनीमा पानी सरी घुलिदिन्छु, म चिनीमा पानी सरी घुलिदिन्छु। अन्तिम से म विश्व बिहारी बनी स्वच्छ वायु, म विश्व बिहारी बनी स्वच्छ वायु, संसारको खुसी बटुलिदिन्छु, म विश्व बिहारी बनी स्वच्छ वायु, संसारको खुसी बटुलिदिन्छु, संसारको खुसी बटुलिदिन्छु। राम्रो लयमा यहाँले गजल वाचन गर्नुभयो। त्यसलाई चाहिँ मलाई लाग्छ यो सृजनाले मान्छेका जति एउटा सर्जक एउटा स्रष्टाले जुन आफ्नो सृजना गर्छ नि त्यो चाहिँ वास्तवमा उसले आफूभित्र भएका चाहिँ नि भित्रका वेदनाहरू अथवा परिवेशमा घटना परिघटनाहरू अथवा अघि चित्त नबुझेका कुराहरूलाई बढी चाहिँ आफ्नो सृजनामा अभिव्यक्त गर्छ भन्छन्। यहाँलाई कस्तो लाग्छ? हजुर यो भावना नै हो होइन, भावना नै हो एक खालको भावना। अब मान्छेमा कुन बेला कस्तो भावना हुन्छ होइन, अब मान्छे हो जिन्दगी लामो छ, एकै खालको समय हुँदैन होइन, सुख दुःख हरेक कुराहरू हुन्छन्, त्यो समय परिस्थिति अनुसारका भावनाहरू नै हुन् मान्छेभित्रका। यहाँले खास गरी दुईटा हाइकु सङ्ग्रह निकाल्नुभयो, गजल सङ्ग्रह छँदैछ। यो हाइकु र गजलमा को तात्विक भिन्नता चाहिँ अथवा यसको फरक के छ, यसले दिने सन्देश र यसका पाठक श्रोताहरू जुन हुनुहुन्छ यो चाहिँ कुन धेर पाउनु भएको छ यहाँले? होइन, धन्यवाद यहाँले प्रश्न गर्नुभयो कि अब कस्तो भने हाइकु र गजलमा धेरै नै भिन्नता हुन्छ, तथापि आफ्नो आफ्नो खालको चाहिँ पहिचान छ होइन, आफ्नो आफ्नो खालको विधि प्रविधि उनीहरूको सशक्तता भनौँ न आफ्नो आफ्नो ठाउँमा छ, हरेक कुराहरूको आफ्नो आफ्नै खालको त्यो पहिचान हुन्छ, आफ्नो आफ्नै खालको खुबी होइन हुन्छ। हामीले बुझेको चाहिँ एउटा कविताको सिङ्गारिक सारूप चाहिँ गजल हो। म त्यतै जाँदैछु। अब यो हाइकु चाहिँ थोरै अक्षरमा अथवा 17 अक्षरमा 5-7-5 गरेर जुन लेखिन्छ
कतिपय कुराहरू त त्यसले सबै कुरोलाई व्याख्या विश्लेषण अथवा एउटा सजलले हाइकुकारले हाइकु लेख्यो तर त्यसको खास भाव चाहिँ तीन लाइनमा दिन सकेन भने त्यसको पनि अर्थ त रहँदैन होइन। त्यसले गर्दाखेरि हाइकु कस्तो हुनुपर्छ भन्ने लाग्छ। एकदम हाइकु यहाँले भन्नुभयो होइन, त्यो अर्थ बिनाको जुन चाहिँ 5-7-5 को मात्रै लगाएर त त्यो विधि पुर्याउनलाई अथवा संज्ञा थप्नलाई त्यसले त पटक्कै हुँदैन होइन। तर के छ भने यसको विधि प्रविधिहरू नियममा रहेर हाइकु बनाउने हो भने यो सशक्त विधा हो भन्छु म। र मैले त धेरै खानामा एक पितको अचार हाइकु विधा भनेको छु। थुप्रै यो साहित्यका विभिन्न विधाहरू मध्येमा थोरै तर त्यसैले चखिलो चोखिलो मिठो भान्सा बनाउने हो नि त। त्यही कारणले धेरै साहित्यभित्र यसलाई चाहिँ एकदमै सँगसँगै लानुपर्छ। जसरी खानामा होइन त्यो 84 व्यञ्जन भयो अचार भएन चटक्क भनेदेखि त टेस्ट नै हुँदैन। त्यस कारणले हाइकुलाई हामीले सँगसँगै लानुपर्छ भन्ने मलाई लाग्छ। साहित्यको एउटा समग्रको एउटा पाठको रूपमा अंश सानो भए पनि अंश सानो आँखाको नानी कत्रो छ हेर्नुहोस् न, आँखाको नानी त्यसले त्यो भएन त्यसकै कुरा यहाँले आँखा सानो छ मान्छे अनुसार होइन, हरेक वस्तुहरूको त्यसमा पनि नानी कत्रो छ त्यसको कति महत्त्व छ त्यो त्यस्तै एकदमै एउटा बिन्दुले रङ्गिन दुनिया भने चाहिँ हाइकु पनि एक किसिमको साहित्यको चाहिँ त्यसको मापदण्ड अथवा त्यसलाई नियम शुद्ध छोड्नै नहुने विधा हो भन्छु हो भने त्यसले पनि प्रभाव राम्रो पार्छ होइन। यसको पाठक चाहिँ अलि कम छन् कि जस्तो लाग्छ। कम छन् यहाँले भन्नुभयो तर ठिकै छ। अहिले अब त्यो कस्तो भने यसको बिस्तारै हरेक कुराको नै विकासको क्रम हुन्छ। गजललाई पनि त पहिला कसले प्राथमिकता दिएको थियो र होइन, साहित्यको विधा नै होइन अहिले गजलको माहौल हेर्नुहोस् न, गजल यस्तो खुसी लाग्छ नि अहिलेको सशक्त यो युवाहरूको माहौलले त्यो गजल यति राष्ट्रप्रेमी होइन, प्रेमी मात्रै छैन कि गजल, राष्ट्रप्रेमी गजलहरू यति मिठा मिठा गाउनु भएको छ। हामी सृजना संवादको चाहिँ एक अन्तिम चरणतिरै पुग्न लागिसकेका छौँ। हामी यो समयलाई सृजनाबाटै सदुपयोग गरौँ भन्ने लाग्यो। त्यसो हुँदाखेरि अर्को एउटा सृजना यहाँको सुन्नुहोस्। दुई हात श्रीमान बाबु अनि समाज सबका मस्तिष्क काला थिए। दुई हात थिए श्रीमान बाबु अनि समाज सबका मस्तिष्क काला थिए। बसे भका भका छोरीहरू जन्मिए, छोरी पाल भने राख्नु नदी ती फुस्र डाला थिए। घरमा बाँच्न पाइनु त बोकेर आशाहरू पाइनन् पर बाँच्न बिचरीले ढोकामा ताला थिए। पाइनन् पर बाँच्न बिचरीले ढोकामा ताला थिए। फर्किन् छोरीहरू लिएर सदमा कहाँ जाउँ र के गर्नु, सकिनन् भिर काट्न लौकिनन् बाटा भिराला थिए। सकिनन् भिर काट्न लौकिनन् बाटा भिराला थिए। घरमा भात बसी कसरी, घरमा भात बसी कसरी चार छोरी पाल्नु भयो। घरमा भात बसी कसरी चार छोरी पाल्नु भयो। उनको भाग
उनको भागमा त दिन डोकार डाला थिए। असारको महिना कोशी बगेको थियो। असारको महिना कोशी बगेको थियो। फालिन छोरीहरू आफू पनि देख्ने गोठाला थिए। फालिन छोरीहरू आफू पनि देख्ने गोठाला थिए। शिक्षा ज्ञान रसित केही नदिए बाल विवाह गरिदिए। शिक्षा ज्ञान रसित केही नदिए बाल विवाह गरिदिए। शिक्षा दीक्षा भए दिन उनका घाम झैं उजाला थिए। शिक्षा दीक्षा भए दिन उनका घाम झैं उजाला थिए। राम्रो, एकदम राम्रो। वास्तवमा यो हाम्रो समाजमा अलि छोराछोरी चाहिँ नि धेरै सन्तानहरू पाउने, तर उनीहरूको चाहिँ छोरा र छोरी पाएकोमा विभेदको कुरादेखि लिएर यहाँले धेरै कुराहरू आफ्नो सिर्जनामा समेट्नु भएको छ। वास्तवमा लाला लाला चाहिँ जन्माउने, तर तिनीहरूको पालन पोषण हेरचाहको कुरा, एउटा छोरी मात्रै जन्मायो भनेर चाहिँ पाएको पीडा यहाँले राख्नु भएको छ। हामी सिर्जना संवादको अन्तिम चरणमा आइपुगेका छौँ। यहाँका अब रचनाहरू सुन्ने हामीसित समय अलिक कमै छ, सुनिराख्नु जस्तो लागेको छ। एउटा छोटो एउटा केही सिर्जना छ भने हामी सुन्छौँ एउटा, अनि हामी बिदा हुन्छौँ। गजल नै सुनाउँछौँ क्रममा। अब हामीसित थोरै समय भएको हुनाले जुन छोटोमा यसलाई राखिदिनुहोस् न। यो कोरोनाको हर्कै समस्या र मैले सान्दर्भिक एउटा रचना वाचन गर्छु यहाँ। खानालाई पनि छाउनी गर्ने कमाल भन्दा कति। खानालाई पनि छाउनी गर्ने कमाल भन्दा कति। कोरोना छ पछाडि सोच जन हो बिग्रेछ तिम्रो मति। कोरोना छ पछाडि सोच जन हो बिग्रेछ तिम्रो मति। अन्नै छैन परेर बस्न पर्दो के गर्नु र औषधि। अन्नै छैन परेर बस्न पर्दो के गर्नु र औषधि। सबले हात उठाउ मद्दत गरौँ आफू सकेको जति। सबले हात उठाउ मद्दत गरौँ आफू सकेको जति। पाँच तलामा बसेर हेर्छ रन्त गर्दैन मद्दत भनी। पाँच तलामा बसेर हेर्छ रन्त गर्दैन मद्दत भनी। चर्खा होत घुमेर आउँछ नि भोग्ने छ है दुर्गति। चर्खा होत घुमेर आउँछ नि भोग्ने छ है दुर्गति। अनि चौपैच गरौँ सापट गरौँ बाँचौँ बचाउँ अहो। अनि चौपैच गरौँ सापट गरौँ बाँचौँ बचाउँ अहो। बाँच्दा हो सब मर्दछन् यदि भने के गर्नु त्यो सम्पत्ति। बाँच्दा हो सब मर्दछन् यदि भने के गर्नु त्यो सम्पत्ति। अन्तिम से जो गर्छ जनहितको सबको हुनेछ जन्मरी। जो गर्छ जनहितको सबको हुनेछ जन्मरी। मर्नै छ कोही छैन गराउने के साह्रो जान्छौ सती। मर्नै छ कोही छैन गराउने के साह्रो गर्छौ सती। के साह्रो गर्छौ सती। एकदम राम्रो राम्रो। हामी हाम्रो कार्यक्रम सिद्धिएको छ।
हामी सृजना संवादबाट छुट्टिन्छौँ। प्राविधिक रूपमा हामीलाई सहयोग गर्नुहुने